हेलो एभ्रिवान वेलकम टु माई च्यानल। आज चाहिँ मैले रियाक्टको एउटा नयाँ टपिक लिएर आएको छु। यो टपिकभित्र चाहिँ डिफ्रेन्ट प्लेलिस्टहरू हुनेछन्। डिफ्रेन्ट एपिसोडमा चाहिँ यो टपिक स्प्लिट भएको छ र यो टपिक रहेको छ रियाक्ट फुल स्ट्याक जर्नी। यो होल एउटा कोर्सभित्र चाहिँ तपाईँहरूले रियाक्टको फ्रन्टइन्डको नलेजदेखि लिएर ब्याकइन्डको नलेजदेखि लिएर डाटाबेससम्मको कुराहरू पनि तपाईँहरूले मजाले सिक्न सक्नुहुनेछ। मेरो एउटा मेन उद्देश्य भनेको यो कोर्सको मेन उद्देश्य भनेको के हो भने तपाईँहरूलाई कन्सेप्ट थाहा होस्, फ्रन्टइन्डले कसरी काम गर्छ, रियाक्टको फ्रन्टइन्डले कसरी काम गर्छ र त्यो फ्रन्टइन्डलाई ब्याकइन्ड कसरी कनेक्ट भएको हुन्छ त्यो फ्रन्टइन्डमा, प्लस डाटाबेसको काम कसरी भएको हुन्छ र त्यसका साथसाथै एपिआईको कामहरूको पनि म मजाले तपाईँहरूलाई सिकाउनेछु यो होल जर्नीभित्रमा। र तपाईँहरूलाई यति चाहिँ तपाईँहरू कन्फिडेन्स हुनुहोस्, यो कोर्स सकिएपछि तपाईँहरूले एउटा रियाक्टमा फ्रन्टइन्ड, ब्याकइन्ड, डाटाबेस र एपिआईको नलेज चाहिँ मजाले क्लियरली हुनेछ। र त्यसमा तपाईँहरूले अब यति सिकिसकेपछि तपाईँहरूले आफ्नै रिसर्च गरेर आफैले रिसर्च गरेर अरू एक्स्ट्रा कुराहरू कति सिक्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। यो भनेको मेरो मेन उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई एउटा बेसिक कन्सेप्ट दिनु हो। यसमा चाहिँ तपाईँहरूलाई क्लियरली थाहा हुन्छ कि कसरी काम गर्छ भन्ने कुरा। जे कुरा पनि आफूलाई थाहा भएपछि त्यो पछि रिसर्च गर्नुको मजा बेग्लै छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई प्रष्ट बनाउने मेरो उद्देश्य हो यसमा है। म एउटा सानो इकमर्समा बेस्ड भएर चाहिँ यो कोर्सलाई अगाडि बढाउँछु है। त्यसैले प्र्याक्टिकली इम्प्लिमेन्टेसनको काम पनि हुन्छ, कसरी काम गर्छ भन्ने कुरा क्लियरली देखिन्छ प्र्याक्टिकली काम गर्दाखेरि। जस्तै मैले इकमर्सको एउटा बेस बनाएँ भने त्यसमा म फर्स्टमा केही प्रडक्टहरू क्रिएट गर्छु। एउटा प्रडक्टको लाइफ साइकल तपाईँहरूलाई फङ्सन इकमर्समा प्रडक्टको बाईदेखि लिएर चेकआउटदेखि लिएर एभ्री कुराहरू तपाईँलाई म भन्नेछु। र प्लस त्यति फङ्सन सकेपछि तपाईँहरूलाई अरू डिजाइनहरू इकमर्समा अरू चाहिने कुराहरू त आफै पनि रिसर्च गरेर राख्न सक्नुहुन्छ। र एउटा त्यो साइकल कसरी हुन्छ र इकमर्समा त्यो जुन हाम्रो सुरुमा डिजाइन गर्छौँ फ्रन्टइन्डमा स्ट्याटिक डाटाहरू युज गरेर हामीले डिजाइन गर्छौँ र त्यसपछि चाहिँ अब हामीले ब्याकइन्ड सेटअप गरेर डाटाबेस सेटअप गरेर र एपिआईको कामहरू गरेर चाहिँ त्यो स्ट्याटिक डाटालाई चाहिँ हामीले कसरी डाइनामिक बनाउने पछि। र सुरुमा हामीले वेबसाइट बनाउँदा पनि एउटा स्ट्याटिक वेबसाइट बनाएको हुन्छौँ जस्ट एचटिएमएल सिएसएस युज गरेर, प्लस पछि हामीले जाभास्क्रिप्ट प्लस कुनै एउटा रियाक्ट फ्रेमवर्कमा युज गरेर त्यसलाई डाइनामिक बनाइन्छ। त्यसरी नै त्यो स्ट्याटिक कुरालाई चाहिँ कसरी हामी डाइनामिकल्ली पछि सो गर्न सकिन्छ त्यो कुराहरू पनि तपाईँहरू क्लियर हुँदै जानुहुनेछ। फर्स्टमा म त्यही एउटा इकमर्सको प्रडक्टहरू बनाउँछु, प्लस त्यसमा एड टु कार्ट बटन प्लस क्वान्टिटीहरूको कुराहरू राख्छु र त्यसलाई ह्यान्डल गर्नको लागि म ब्याकएन्ड सेटअप गर्छु। ब्याकएन्ड सेटअप गरिसकेपछि एपिआईको थ्रुबाट त्यो ब्याकएन्डबाट गएको डाटाहरू, डाटाबेसमा गएको डाटाहरूलाई चाहिँ अथवा एपिआईको फर्स्टमा फेक एपिआई डाटाहरूलाई नै होस्ट गरेर प्लस पछि डाटाबेसमै डाटा फालेर त्यसलाई एउटा एपिआई बनाएर चाहिँ कसरी चाहिँ फ्रन्टइन्डमा कनेक्सन गर्ने कुराहरू म हजुरहरूलाई भन्नेछु। आज चाहिँ जस्ट फ्रन्टइन्ड सेटअप मात्रै गरौँ यो एपिसोडमा चाहिँ, किनभने मेरो मेन भनेको चाहिँ के हो भने एउटा अलिक छोटो एपिसोड बनाउने तर एकदमै बुझिने एपिसोड बनाउने मेरो कन्सेप्ट हो है। धेरै लामो बनाएर धेरै नबुझ्नुभन्दा एकदमै छोटो बनाउने, हेर्नेलाई पनि सजिलो हुन्छ प्लस कुराहरू बुझ्न पनि सजिलो हुन्छ। छोटो टाइममा बनाएकोलाई सर्टकट बनाउने, त्यही हो मेरो मेन भनेको होइन। अनि ल सुरु ढिलो नगरिकन सुरु गरौँ है फ्रन्टइन्ड सेटअपको लागि। आज जस्ट फ्रन्टइन्ड सेटअप गरेर डिस्प्ले एउटा टेक्स्ट मात्रै डिस्प्ले गर्नेछौँ हामी ब्राउजरमा है रियाक्टबाट। अब यसमा फर्स्टमा तपाईँहरू आफ्नो केही एउटा फोल्डर बनाउनुहोस्, रियाक्ट जर्नी अथवा आफूलाई के मन लाग्छ त्यो फोल्डर बनाउनुहोस्। अनि फोल्डर बनाइसकेपछि त्यो फोल्डरलाई तपाईँहरूले भिएस कोडमा खोल्न सक्नुहुन्छ। भिएस कोडमा मैले अलरेडी यो फोल्डर बनाएँ र मैले भिएस कोडमा पनि खोलिसकेँ। अब यसमा के छ भन्दाखेरि एउटा म नयाँ कुरा धेरैलाई थाहा पनि छ होला, तर कतिलाई थाहा नहुनसक्छ यो कुरा। अहिले भनेको रियाक्टले मैले अलरेडी एउटा भिडियो पनि बनाएको थिएँ, एनपिएक्स क्रिएट रियाक्ट एप जुन कमान्ड छ हामीलाई त्यो चाहिँ रियाक्टले अहिले हटाएको छ। त्यो भनेको एकदमै स्लो, पर्फर्मेन्स स्लो सबै कुराहरू हेरेर त्यसले हटाएको छ। र उसले चाहिँ प्रिफर गरेको छ ग्यास्पी प्रिफर गरेको छ, नेक्स्टजेस प्रिफर गरेको छ अबको अपकमिङ प्रोजेक्टहरूको लागि, अनि भाइट प्रिफर गरेको छ। अब म चाहिँ अहिले भाइटको प्रयोग गरेर सेटअप गर्दैछु प्रोजेक्ट। भाइट भनेको यस्तो, यसलाई के भन्छ भने नेक्स्ट जेनेरेसन फन्डिङ टुल भन्छ भाइटलाई अहिले है। यसको चाहिँ एकदमै पर्फर्मेन्स हाई हुन्छ, प्लस सेटअप गर्दा पनि तपाईँहरूको एकैछिनमा
प्रोजेक्ट सेटअप भइसक्छ। हामीले जसरी एनपिएक्स क्रिएट रियाक्ट एप गर्दाखेरि चाहिँ टाइमहरू निकै लिइरहेको हुन्छ, त्यो कन्फिगर हुँदाहुँदै त्यो कुरा त्यो टाइम चाहिँ यसले एकदमै मिनिमाइज गर्छ। प्लस यसको अरू फिचरहरू म भन्दै जानेछु तपाईँहरूलाई। हाम्रो एकदमै लामो जर्नी हुनेछ रियाक्ट जर्नीमा, रियाक्ट फुल स्ट्याक जर्नी है। फुल स्ट्याक जर्नी हो हाम्रो, जस्ट फ्रन्ट इन्ड होइन। हाम्रो फ्रन्ट इन्ड हुन्छ, त्यसमा फ्रन्ट इन्डको काम गरिसकेपछि डाटाबेसको कुराहरू आउँछ, त्यसपछि ब्याकएन्डको जुन एपिआईको कामहरू हुन्छ है त। त्यसरी बुझ्नुहोस्। एउटा म जस्ट तपाईँलाई एउटा फ्लो गर्छु। हामी के फर्स्टमा के गर्छौँ भने, फर्स्टमा जस्ट एउटा स्ट्याटिक डिजाइन गर्छौँ फ्रन्ट इन्डमा। स्ट्याटिक डिजाइन गरिसकेपछि त्यो त डाटाहरू, त्यो स्ट्याटिक डिजाइनमा त डिफ्रेन्ट डेटाहरू हुन्छ, जस्तै इमेज हुन्छ, प्राइस हुन्छ, टाइटल हुन्छ, क्वान्टिटी हुन्छ, रिभ्युज हुन्छ, रेटिङ हुन्छ, यति चाहिँ हामीले स्ट्याटिक डाटा ल्याउन सक्छौँ। हो, त्यो डेटालाई चाहिँ एउटा वेल फर्मेटमा हामीले जेसन फाइल, जेसन डाटा, धेरैलाई थाहा पनि छ होला जेसन डाटा भनेको। जेसन डाटामा चाहिँ हामीले फेक डेटाहरू बनाउँछौँ, फेक एपिआई भन्छ त्यसलाई है। अनि त्यो डेटाहरू छ नि, हो त्यो डेटाहरूलाई काम गर्नु पछि त हामीले फर्म भरेर त्यो डाटाहरू डिस्प्ले हुनुपर्छ है। त्यसको लागि चाहिँ मैले चाहिँ एपिआईको लागि चाहिँ डाटाबेस ब्याकएन्ड कनेक्सन गर्छु, ब्याकएन्डको काम गर्छु। ब्याकएन्डमा चाहिँ मैले डिफ्रेन्ट राउटिङको काम गर्छु। राइटिङ भनेको एउटा एपिआईको लागि काम गरिन्छ। त्यसमा फर्स्टमा हामीले डाटाबेस स्किमा बनाइन्छ है। डाटाबेस स्किमा भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै मेरो प्राइस, क्वान्टिटी, रिभ्युजहरू छ, टाइटल छ, त्यो चाहिँ के भ्यालु हो त, त्यसको भ्यालु के हो, त्यो एट्रिब्युटहरूको टाइप के हो, त्यो कुराहरूलाई हामी डिफाइन गरिन्छ र हामीले त्यो चाहिने एट्रिब्युटहरूको चाहिँ स्किमा बनाइन्छ। त्यो स्किमा बनाएर चाहिँ हामीले एपिआई बनाइन्छ। एपिआई बनाएपछि हाम्रो डाटाबेसमा पास गरिन्छ डाटाहरूलाई, र डाटाबेसबाट चाहिँ हामीले एपिआईको थ्रुबाट फ्रन्ट इन्डमा जान्छ। एपिआईलाई कनेक्सन गराउने डिफ्रेन्ट प्याकेजहरू छन्, जस्तै एक्जियोस भयो, कन्टेक्स्ट एपिआई भयो, युज रिड्युसर्स भयो, रिडक्स भयो, एटसेट्रा। त्यो म फ्युचर एपिसोडहरूमा तपाईँहरूलाई मजाले बुझाउने छु। र तपाईँहरू यति ढुकाउनुहोस्, तपाईँहरूलाई एउटा फ्रन्ट इन्ड त्यो ब्याक इन्डको जुन जर्नी छ त्यसमा तपाईँहरूलाई एकदमै सजिलो हुनेछ, कन्सेप्ट बुझ्नुहुनेछ। प्लस कन्सेप्ट बुझिसकेपछि तपाईँहरूले फर्दर अरू प्रोजेक्टहरू कसरी गर्ने आफै तपाईँहरूले रिसर्चमा मोटिभेसन भएर आफै गर्न सक्नुहुनेछ है त। ल, सुरुमा तपाईँहरू के गर्नुहोस् भन्दाखेरि, सायद तपाईँहरूले सेटअप पनि गरिसक्नु होला। फोल्डर सेटअप गरिसकेर तपाईँहरूले भिएस कोडमा खोल्नुभयो पक्कै पनि है। तपाईँहरूले जुनै फ्रेमवर्क पनि, जुनै कोड एडिटर पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ भिएस कोड नै प्रिफर गर्छु, किनभने यसको एक्सटेन्सनहरू यसले एकदमै धेरै दिएको छ। प्लस यसको टर्मिनल पनि इनबिल्ट यही एडिटरभित्रै छ। जस्तै तपाईँहरूले सबलाइमहरू अथवा नोटप्याड प्लस प्लसहरूमा काम गर्नु भने तपाईँहरूको कोड एडिटर खोल्नको लागि चाहिँ कमान्ड प्रम्प्टमा जानुपर्छ है। त्यो अलिकति झन्झटिलो छ, त्यही भएर भिएस कोड नै चलाउन म प्रिफर गर्छु सबैजनालाई। अब फर्स्टमा चाहिँ म के गर्छु भन्दाखेरि, भाइटले एउटा लाइन दिएको छ जस्ट फर्स्ट प्रोजेक्ट क्रिएट गर्नको लागि। एनपिएम, हामीले एनपिएक्स क्रिएट रियाक्ट एप गरे जस्तै एनपिएम क्रिएट भाइट @latest है। यो कमान्ड हाल्नु होला। यो तपाईँहरूले चाहिँ भाइटको अफिसियल वेबसाइटमा गएर पनि, गेटिङ स्टार्टेडमा गएर पनि तपाईँहरूले चाहिँ कपी गरेर ल्याउन सक्नुहुन्छ है। एकदमै फास्ट टुल रहेको छ यसले। यसले के भनेको छ भने, ओके टु प्रोसिड भनेर सोध्यो, यस भनेर वाइमा क्लिक गर्नु होला। प्लस प्रोजेक्ट नेम म एउटा डिफाइन गर्छु। यसले डिफल्ट भाइट प्रोजेक्ट भनेर यसले डिफाइन गरेको छ है। यसमा चाहिँ रियाक्ट फुल स्ट्याक जर्नी भनेर मैले मेरो प्रोजेक्ट नेम राखेको छु है। अब यसमा तपाईँहरू यस्तो छ, यसले अब डिफ्रेन्ट फ्रेमवर्कहरू यसले यहाँ डिस्प्ले गराउँछ। तपाईँ कुनमा काम गर्दै हुन्छ, कुन फ्रेमवर्कमा काम गर्ने, त्यो कुराहरू हुन्छ। अनि मैले एउटा कुरा भन्न बिर्सेँ तपाईँहरूलाई, हामी MERNमा काम गर्दैछौँ। MERNको फुल फर्म के हो भन्दाखेरि, मङ्गोडिबी डाटाबेस भयो, एक्सप्रेस सर्भर भयो, रियाक्ट हाम्रो फ्रन्ट इन्ड टुल भयो है, र रियाक्ट जेएस फ्रन्ट इन्ड टुल भयो, र ब्याकएन्डमा हामी नोड जेएसमा काम गर्नेछौँ है त। त्यसैले हामी MERNमा रहेर काम गर्नेछौँ। क्लियर हुनु होला। नोड एकदमै अहिलेको एकदमै लेटेस्ट टेक्नोलोजी हो। नोड एकदमै रमाइलो छ, प्लस अलिकति डिफिकल्ट पनि छ। प्लस म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु, र तपाईँहरू पनि आफूले रिसर्च गर्नुपर्ने हुन्छ एक्सट्रिम रूपमा है। त्यसले एकदमै रमाइलो हुनेवाला छ यो जर्नी। अब यसमा के छ भन्दाखेरि, भ्यानिला भ्यू हामीलाई चाहियो त रियाक्टमा
रियाक्टमा गर्दैछु। अब रियाक्टमा पनि म जस्ट तपाईँहरू जुन पनि छान्न सक्नुहुन्छ र सबैको आफ्नो फङ्सनहरू छ, आफ्नो फाइदाहरू छ यसमा है। मैले जाभास्क्रिप्ट सेलेक्ट गरेँ र मेरो सेटअप भएको छ है। हेर्नुहोस् कति फास्ट भयो जुन तपाईँले अगाडि क्रिएट गर्दा। अब यसमा म नोड मोड्युल्स चाहिँ मैले इन्स्टल गर्नुपर्ने हुन्छ। नोड मोड्युल्स इन्स्टल गर्नको लागि धेरै टाइम लाग्दैन। जस्तै तपाईँले वेबसाइटहरू गिटबाट क्लोन गरेर ल्याउनुहुन्छ, npm आई गर्नुहुन्छ, एकैछिनमा इन्स्टल हुन्छ। त्यो हुँदैन। जुन सेटअप हुने पार्ट छ नि, यो प्रोजेक्ट सेटअप हुने, त्यतिखेर एकदमै टाइम लाउँछ। त्यही भएर त्यो टाइम चाहिँ हाम्रो मिनिमाइज भयो बाइटले गर्दाखेरि। त्यो हेर्नु होला है। रियाक्ट जर्नी भयो। अब म मेरो प्रोजेक्टभित्र जान्छु है। प्रोजेक्टभित्र जान्छु र मैले npm इन्स्टल गर्छु। इन्स्टल है। अब npm नोड मोड्युल्समा चाहिँ डिफ्रेन्ट यो फ्रेमवर्कमा सेटअप हुनको लागि डिफ्रेन्ट प्याकेजहरू चाहिँ यसले इन्स्टल गर्छ है। अलिकति टाइम लाग्छ। तपाईँहरूको ल्यापटपको पर्फर्मेन्स राम्रो छ भने यसले पनि टाइम धेरै लिँदैन है। मेरो चाहिँ 4 GB ऱ्याम हो ल्यापटपको, इन्टेल। त्यही भएर अलिकति 4 GB ऱ्यामको कारणले गर्दा चाहिँ अलिकति ढिलो हुन्छ मेरो सेटअप हुनको लागि। तपाईँहरूको म्याक छ भने एकदमै फास्ट हुन्छ। प्लस तपाईँको हाई पर्फर्मेन्स ल्यापटपहरू छ भने यो यति इन्स्टल हुन टाइम लाग्दैन है। अब हाम्रो यो जर्नी एकदमै रमाइलो हुनेवाला छ। फ्रन्ट इन्ड प्लस ब्याक इन्ड एपिआईको कामहरू कसरी हुन्छ त्यो कुराहरू एकदमै इन्ट्रेस्टिङ छ है। अनि प्लस डिबगिङ गर्न पनि एकदमै मजा छ। सुरुमा त डिबग गर्न पनि एकदमै झन्झट लाग्छ है। तर बिस्तारै अलिकति बुझ्दै गएपछि, बगको पनि फिचर्सहरू बुझ्दै गएपछि खोजेर गर्न एकदमै आनन्द हुन्छ। प्लस अहिले च्याट जिपिटीले एकदमै हेल्प गरेको छ डिबगिङमा पनि। ल, मेरो फाइनली प्रोजेक्ट सेटअप भइसकेको छ। म जुन प्रोजेक्टको रुट फोल्डरभित्रै छु अहिले है। अब यो प्रोजेक्टमा के फाइल आयो त? डिफ्रेन्ट नोड मोड्युल्सहरू आयो, हाम्रो पब्लिक फाइल आयो। अब यसमा सोर्स आयो। सोर्समा डिफ्रेन्ट जेएसएक्स फाइलहरू सेटअप भएको छ है। अब यो भनेको मेरो app.jsx भयो। यसमा चाहिँ अहिले डिफल्ट डेटाहरू छ। यो हामी सबै क्लियर गर्छौँ र एउटा हाम्रो मेन एउटा डिस्प्ले गर्छौँ टेक्स्ट। आजको एपिसोडमा चाहिँ हामी यति मात्रै सेटअप गर्छौँ है। एउटा जस्ट म टेक्स्ट चाहिँ सो गराउँछु रन गराएर है। अब index.css भयो। यो ग्लोबल सिएसएस छ नि, यिनीहरू ग्लोबल सिएसएस हो। प्लस मेन र उता जुन हाम्रो नर्मल चाहिँ काम गर्दाखेरि index.jsमा तपाईँहरूले जेएसमा काम गर्दाखेरि चाहिँ index.js देखिरहनु भएको हुन्छ है। यसमा जेएसएक्समा चाहिँ जहिले पनि main.jsx डिफल्ट रूपमा क्रिएट हुन्छ। app.jsx भयो। सबै एक्सटेन्सन फाइल एक्सटेन्सन चाहिँ जेएसएक्स हुन्छ है त। त्यसैले अब यहाँ डिफ्रेन्ट प्याकेजहरू आउँछ। तपाईँहरूको प्याकेजहरू इन्स्टल डिपेन्डेन्सिजहरू चाहिँ तपाईँहरूको यहाँ इन्स्टल हुन्छ है। ल, अब फर्स्टमा म डेटाहरू क्लियर गर्छु। अब तपाईँहरूले जुन npx क्रिएट रियाक्ट एप गरेर जुन सेटअप गर्नुहुन्छ त्यसमा टेस्ट डेटाहरू धेरै आउँछ, टेस्ट फोल्डरहरू। यसमा त्यस्तो टेस्ट फोल्डर फाइलहरू धेरै दिँदैन है। त्यही भएर डिलिट गर्ने एउटा झन्झट पनि अट्छ त्यहाँबाट। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि फर्स्टमा मेरो प्रोजेक्ट रन गर्छु। npm रन डेभ, npm स्टार्ट हुँदैन, npm रन डेभ हुन्छ है। भाइट स्टार्ट गर्दा चाहिँ, भाइट प्रोजेक्ट स्टार्ट गर्दा चाहिँ npm रन डेभ हान्नुपर्छ। मेरो प्रोजेक्ट रन पनि भइसकेको छ। मेरो यो युआरएल लोकल होस्ट युआरएल यो दिएको छ मलाई र मेरो फाइनल्ली प्रोजेक्ट रन भएको छ। अब यसमा के छ, भाइटको थ्रुबाट रियाक्ट हामीले सेटअप गर्यौँ होइन। अहिले चाहिँ काउन्ट सानो प्रोजेक्ट, यसले जस्ट एउटा डिफल्टमा चाहिँ यो प्रोजेक्ट राखिदिएको छ है। टेस्ट प्रोजेक्ट भयो यो। अब म यसलाई सबैलाई क्लियर गर्छु डेटा। अब फर्स्टमा म सिएसएस, मलाई यो सिएसएसको कुनै पनि काम छैन। यसको डिफल्ट सिएसएस हो। यसमा म एउटा डिफाइन गर्छु है। मार्जिन सबै एङ्गलबाट म 0 हाल्छु। मेरो सबै मैले सिएसएस क्लियर गरेको हो। यो भनेको तपाईँको लेफ्ट राइट टप डाउन सबैबाट मार्जिन 0 छ। सबभन्दा कर्नरमा छ, टप कर्नरमा छ। प्लस अब म के गर्छु भन्दाखेरि मेरो सिएसएस क्लियर भयो है। अब म app.jsxमा जान्छु। app.jsxमा गइसकेपछि यति फाइल छ नि, डिपदेखि यो डिपदेखि योसम्म, यसलाई फ्रेगमेन्ट भन्छ है। यो फ्रेगमेन्टको आफ्नै फाइदा छ। फ्रेगमेन्ट भनेको चाहिँ तपाईँको डिफ्रेन्ट डिपमा काम गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट डिपमा काम गर्दा पनि रियाक्ट प्रोजेक्टले काम गरिरहेको हुन्छ। यो फ्रेगमेन्टले मिलाइदिरहेको हुन्छ। त्यसैले फ्रेगमेन्ट चाहिँ राख्न नबिर्सिनु होला कहिले पनि है। अब मैले यसलाई सबैलाई हटाएँ, यो डाटाहरू हटाएँ। यो डाटाहरू हटाएपछि मलाई यो प्याकेजहरू पनि चाहिँदैन, यो फाइलहरू पनि चाहिँदैन। अर्को एक्सटर्नल सिएसएस प्लस लोगोहरू इम्पोर्ट गरेको फाइलहरू चाहिँदैन। अब यसमा म जस्ट एउटा प्रिन्ट गराउँछु हाम्रो रियाक्ट फुल स्ट्याक जर्नी भनेर है। h1 ट्यागमा रियाक्ट फुल स्ट्याक
जर्नी भनेर प्रिन्ट गराउँछु है, एकदम फास्ट। यस्तो हो, जुन अर्को जुन हाम्रो फर्स्टमा हामी जुन काम गर्थ्यौँ एनपिएस क्रिएट रियाक्ट एप भनेर, त्यसमा चाहिँ सेभ गरिसकेपछि एकछिन पर्खिनु पर्थ्यो, एकदमै स्लो हुन्थ्यो यसको जुन रन कम्पाइलिङ चाहिँ एकदमै स्लो हुन्थ्यो। अब यसमा भाइटमा एकदमै फास्ट हुन्छ, त्यसको केही टेन्सन गर्नु पर्दैन। मेरो आएछ रियाक्ट फुल स्ट्याक जर्नी आउँछ, यसलाई म रिफ्रेस हान्छु एकचोटि है। ल यो सेटअप भएको छ। अब भनेपछि यसमा सेटअप भयो, प्लस सिएसएसको काम पनि भयो है, मार्जिन 0 भयो। इन्डेक्स डट सिएसएस यो भनेको ग्लोबल सिएसएस भयो, बडी भयो। यसमा पनि सिएसएसहरू रहेछ, यसलाई पनि हटाउँदा हुन्छ, यसलाई पनि हटाउँदा हुन्छ। यो सबै डिफल्ट हो। बटन ओभर भनेर चाहिँ H1 सेन्टरमा ल्याएर राखेको छ है, यसलाई हटाउँदा हुन्छ है। अहिले क्लियर भयो। अब ब्याकग्राउन्ड कलर पनि त्यहीँबाट डिफाइन भएको छ। यो ब्याकग्राउन्ड कलर पनि हामीलाई किन चाहियो र? ब्याकग्राउन्ड कलर यहाँ डिफाइन भएको छ। यो सबै यस्तो गर्छौँ है, हामी एकदमै स्क्रैचबाट गर्छौँ, एकदमै स्क्रैचबाट गर्छौँ है। ल फाइनली हामीले फ्रन्ट इन्डमा एउटा हामीले आफ्नो फर्स्ट प्रोजेक्ट रन गऱ्यौँ। हामीले प्रोजेक्टमा फर्स्ट टेक्स्ट हामीले डिस्प्ले गऱ्यौँ ब्राउजरमा। प्लस हामी अर्को एपिसोडमा चाहिँ म तपाईँहरूलाई के कुराहरू सिकाउँछु भने म अहिले तपाईँहरूलाई क्लियर गरिदिइरहन्छु। अब अर्को प्रोजेक्टमा चाहिँ हामी डिफ्रेन्ट कम्पोनेन्ट फोल्डर बनाउँछौँ। कम्पोनेन्ट भनेको के हो भन्दाखेरि जस्तै कुनै पनि पेजभित्रको डिफ्रेन्ट आइटमहरू छ, त्यसलाई कम्पोनेन्ट भन्छ। र पेज भनेको त तपाईँहरूलाई थाहा छँदैछ, डिफ्रेन्ट युआरएलमा रिडाइरेक्ट हुन्छ, त्यो कुराहरूलाई पेज भन्छौँ। कम्पोनेन्ट पेजको फोल्डर बनाउँछौँ र सुरुमा हामी न्यापबार, सानो एउटा न्यापबार, स्ट्याटिक न्यापबार। अब हामी खासमा यो भनेको एउटा खतरा फ्रन्ट इन्ड डिजाइन गर्ने होइन। यसमा जस्ट तपाईँहरूलाई एउटा फ्रन्ट इन्ड र ब्याक इन्डको काम चाहिँ क्लियर बनाइदिनको लागि मेन उद्देश्य लिएर म आएको हो। त्यही भएर सानो काम गर्ने, फ्रन्ट इन्डमा डिजाइनरमा धेरै टाइम वेस्ट नगर्ने, जस्ट एउटा प्रोडक्टहरू डिस्प्ले गराउने, प्लस पछि जुन ब्याक इन्ड डाटाहरू ल्याएर राख्ने ठाउँ त बनाउनु पऱ्यो नि त। त्यही भएर प्रोडक्टहरू ल्याएर राख्नको लागि मात्रै एउटा केही सेक्सनहरू बनाउने, त्यसमा मात्रै काम गर्ने। धेरै न्यापबारमा पनि खतरा मोबाइल रेस्पोन्सिभ त्यो कुराहरू हामी गर्दैनौँ यसमा। त्यही भएर सानो न्यापबारको कम्पोनेन्ट, फुटरको कम्पोनेन्ट, प्लस रियाक्ट राउटर डोम भन्छ। त्यो भनेको चाहिँ जुन तपाईँको राउटरको काम गर्दाखेरि रियाक्ट राउटर डोम प्याकेज हामी युज गर्छौँ, त्यो इन्स्टल गर्छु र म डिफ्रेन्ट पेजमा कसरी रिडाइरेक्ट गराउने आइटमहरूलाई भनेर म सिकाउँछु। प्लस त्यसपछि हामी चाहिँ प्रोडक्टको डिजाइनहरू गर्छौँ। 3-4वटा हामी 4-5वटा प्रोडक्टहरू बनाउँछौँ विथ एड टु कार्ट बटन, प्लस सिङ्गल प्रोडक्ट पनि बनाउँछौँ, एड टु कार्ट पनि बनाउँछौँ, कार्ट पेज पनि बनाउँछौँ है, कार्ट पेज बनाउँछौँ। अनि प्लस त्यति गरिसकेपछि चाहिँ हामी ब्याक एन्ड सेटअपमा लाग्छौँ, अनि पछि हामी चेकआउटको कामहरू गर्छौँ है। यो एउटा फ्लोमा चाहिँ एकदमै लाने मेरो प्लान हो यो जर्नीभरिमा है। तपाईँहरू अवश्य क्लियर हुनेछ ब्याक एन्ड फ्रन्ट इन्डको काम, यो जुन यो कोर्स पर्छ। त्यही भएर एकदमै तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ मलाई सुरुदेखि, एपिसोड 1 देखि। हस् त आजलाई अब यही गरौँ। केही कन्फ्युजन, केही फिडब्याक, केही क्वेसनहरू छ भने चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। म सबैजनाको कमेन्टहरू एक एक गरेर अर्को एपिसोडको फर्स्टमा चाहिँ म तपाईँहरूको कमेन्टको क्वेसनहरूलाई क्लियर गर्छु। देन यदि क्वेसनहरू छ भने म क्लियर गरिदिन्छु सबैजनाको क्वेसनहरू। प्लस क्वेसनहरू छैन भने हामी अर्को एपिसोडमा हामी आज जहाँसम्म पुगेका छौँ त्यहीँदेखि पछाडि कन्टिन्यू गर्नेछौँ। हस् त, धन्यवाद गाइज। प्लस लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।